हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ हामी तिहारको लागि सपिङ गर्नु गएको बेङ्गलोरको मार्थलीमा गएको। उहाँ दाजु चाहिँ हाम्रो दाजु आज हामी चाहिँ फ्यामिली गएको है सपिङको लागि। दाजुलाई चाहिँ साह्रै भोक लाग्यो अरे, अनि दाजु चाहिँ कहाँ पाउँछ भन्दै हुनुहुन्छ। यता चाहिँ छेउछाउ नपाउँदो रहेछ खाना खाने होटेल। अनि वहाँनिर चाहिँ मेरो बुढोले सोध्दैछ त्यहाँनिर पाउँछ कि पाउँदैन भनेर। अनि यता चाहिँ दिदी दाजुहरू हो। अनि म चाहिँ यता पछाडि उभिराखेको छु, उनीहरूलाई खिचिराखेको छु। म चाहिँ पछाडि छु ब्यागमा। अनि मेरो बुढो चाहिँ सोधेर आयो है, मेरो नानी पनि हो सानो। अनि उहाँ दाजुलाई चाहिँ साह्रै भोक लाग्यो अरे। अनि यहाँनिर उनीहरू कुरा गर्दैछन् कता जाने भनेर, कता पाउँछ कता हो भन्दै कुरासुरा भयो अब यता। अनि मेरो बुढोले चाहिँ भन्दैछ कि उता जानुपर्छ माथि भनेर। अनि यहाँ बाटो पार हुनुपर्छ। गाडी चाहिँ कति धेरै आएको है बेङ्गलोरमा, पार हुने मुस्किल छ कि। गाडी आउँछ। अनि हामी पार भइसक्यो। फेरि गर्मी पनि कस्तो छ, दसैँ तिहारको बेला नि कस्तो गर्मी हुँदो रहेछ हौ यतातिर त। पुरा गर्मी भएर अफ हुँदै हिँड्दैछौँ हामीहरू। अनि हिँडिरहेछौँ उता अगाडि जाने भनेर। अगाडि गइरहेछन् उनीहरू, के सल्लाह गर्दै हिँड्दैछन्। यता मेरो बुढो र नानी हात समातेर। अनि यता चाहिँ मेरो दिदी हुनुहुन्छ यता पनि, पेन र भेस्ट लगाएर ठुइक हिँडिरहेछ। यता चाहिँ मेरो दिदीहरू सबै भेला भएर हात समातेर हिँडे। म चाहिँ पछाडिको नजारा देखाउँदै हिँड्दैछु। गाडीहरू कुदेको, मान्छेहरू खिच्दै। अनि उतालाई जाँदैछ। हाम्रो नानीलाई चाहिँ साह्रै तिर्खा लागेको छ भन्दै थियो। अनि नानीलाई बोलाउँदैछ दाजुले, कान्छी नानी बोलाऊ भन्दैछ। अनि नानीलाई चाहिँ आउँदैछ नानीलाई चाहिँ बोलाएँ मैले। अनि ऊ पानी खान आउँदैछ। साह्रै तिर्खा लाग्यो अरे नानीलाई। नानी चाहिँ पानी खाँदैछ त्यहाँनिर। दाजु चाहिँ हिँड्यो, दाजु चाहिँ जाँदैछ, गयो। म चाहिँ पर्खिरहेको छु, उनीहरूलाई वेट गरिराखेको छु, मेरो बुढो र नानीलाई। नानीले पानी सानी खायो अब। अनि हामी फेरि अब यहाँदेखि उतै जानुपर्छ, उतै जानुपर्छ। अनि अब पानी सानी भयो। अब हामी फेरि जाँदैछौँ यहाँदेखि फेरि उता मार्थलीको ब्रिज साइड जाँदैछु हामीहरू। अनि यता म चाहिँ गाडीहरू देखाउँदै हिँड्दै, बाउ छोरीको फोटो खिच्दै हिँड्दै पछाडिबाट। पुरा मजा छ कि गर्मीमा ओफ भन्दै हिँड्दै। अनि हामीले चाहिँ मिठा मधु किनेको थियो कि खाउँ लागेर। अनि मिठाई मधु खानु आँटेको त्यहाँ। मेरो बुढो चाहिँ खाएर मलाई खाऊ भनेर दिएर मैले खाइसकेर फेरि उसले खाँदैछ। नानीलाई चाहिँ चिगम किनिदिएको रहेछ। अनि फेरि हामी जानुको लागि फेरि जाँदैछौँ। के गर्नु, तिहारको लागि सपिङ गर्नै पर्यो ओफ भन्दै जाँदैछ गर्मीमा। बाउ छोरी बुरुक उफ्रिँदै जाँदैछ।
म पनि पछाडिदेखि आउँदैछु। उनीहरू त उहाँ तल पुग्यो उफ्रेर। म चाहिँ पछि पछि आउँदैछु। अनि भन्नु पनि आउँदैन गाइजहरू, सिकाइदिनु होला साथीहरू। जे छ त्यही देखाएको। बोल्नु पनि आउँदैन, भर्खर भर्खर खोलेको हो, भ्लग बनाउँदै सिक्दै गरेको हो। बोल्नु पनि आउँदैन, कसरी बोल्नु हो। अनि हामी जाँदैछु, दिदीहरू चाहिँ तल हामीलाई पर्खिराखेको छ। उनीहरूले अनि हामी चाहिँ गइराखेका छौँ। उहाँ इमान दाजुले हेरिरहेको छ हामीलाई। उहाँ पर्खिरहेको छ दिदीहरूले सबैले पर्खिरहेको छ हामीलाई त्यहाँ उभिएर। अनि अब हामी चाहिँ सँगसँगै हिँड्दैछौँ दिदी र म। दिदीले सोध्दैछ कि तिमीहरूले पानीपुरी खायौ भनेर। हामीले पानीपुरी खाएनौँ, नानीलाई पानी खुवाएर आएको भने। अनि हामी गइराखेका छौँ। फेरि जाँदै जाँदै हामीहरू पुरा मार्थलीको ब्रिज अलिअलि देख्दैछ यहाँदेखि। देखाउँदै जाँदैछु म चाहिँ। बाटोमा मान्छेहरूको फोटो खिच्दै जाँदैछु मान्छेहरूलाई। अनि दाजुलाई चाहिँ साह्रै भोक लागेर हो त्यहाँ सोध्नु आँटेको दोकानमा। दोकान आउनु आँटेको छ त्यहाँ। अनि बाइक गाडीहरू के साह्रै हिँड्छ गर्मीमा। माथि जानु अरे मार्थलीको ब्रिज चाहिँ माथि पुल रहेछ। हामी चाहिँ जाँदैछौँ। अनि यस्तै छ बेङ्गलोरमा, के गर्नु। मेरो बुढो नानी दाजुहरू, दुईवटा दाजुहरू आउँदैछ पछाडि। वहाँनिर छ भन्दै मेरो बुढोले देखाउँदैछ दोकान चाहिँ। हामीलाई त बोल्नु पनि यस्तो आउँछ बोल्नु पनि आउँदैन है। अनि यहाँ चाहिँ सानो ठेला रहेछ कि। यो ठेलामा हेर्नु गयो है दिदी चाहिँ। अनि के पाउँदो रहेछ भन्दै हेऱ्यो। यहाँ चाहिँ दाल भात पाउँछ अरे। अनि रोटी छ कि छैन भनेर सोध्यो दिदीले। त्यहाँ रोटी पाउँदैन अरे, खालि दाल भात मात्रै अरे। अनि दाजु चाहिँ पार हुँदैछ ऊ पर बस स्ट्यान्डमा बस्छु भनेर। दाजु चाहिँ यहाँनिर खानु आउँदैछ। अर्को दाजु चाहिँ साह्रै भोक लाग्यो अरे। अनि म चाहिँ यता बाटोतिर देखाइरहेको छु कि म